हेलो एभ्रिवान, मेरो नाम स्वप्निल थापा र मैले सफ्टवेयर कलेज अफ आइटिएन कम्पनी पढिरहेको फर्स्ट इयर एजुकेसन स्टुडेन्ट हो। मैले जीवन सरको बारेमा एकजना राईबाट थाहा पाएँ। त म ठ्याक्कै प्लस टू सकेको छु मेरो, अनि म चाहिँ के पढ्ने भन्ने मलाई थाहा पनि थिएन। अनि जस मैले आइटी चाहिँ पढ्छु भनेर चाहिँ आफ्नो एम बनाइसकेको थिएँ, तर आइटीमा पनि के पढ्ने त्यो चाहिँ थाहा थिएन। अनि मलाई एकजना दाइले भन्नुभयो जीवन सर बारेमा सुनाउनु भयो, अनि मैले फेसबुक प्रोफाइल हेरेँ, इम्प्रेस पनि भयो, उहाँको प्रोफाइलहरू धेरै सर्टिफिकेसन गर्नुभएको थियो। अनि रिसर्च गरेँ आइटीको, अब हजुर नेटवर्किङ फिल्डको हुँदोरहेछ धेरै, त्यो नेटवर्कको बारेमा हेरेँ। अनि त्यहाँ हेरेपछि एक्सप्लोर गरेँ, थाहा पाएँ आइटी नेटवर्किङ सेक्टरमा धेरै राम्रो रहेछ अहिलेको स्कोप। सो सरसँग कुरा पनि भयो, सरले अनि उहाँको सिसिएनई बुट क्याम्प चल्दै थियो सायद अगस्ततिर, अनि ठ्याक्कै भयो सरसँग कुरा भएको थियो, सरले आउनुहोस् इन्भाइट गर्नुभयो भएको बुट क्याम्पमा। अनि म गएँ, अनि मैले त्यहाँ बुट क्याम्प पार्टिसिपेट गरेपछि मैले के थाहा पाएँ भन्दा आइटीको बारेमा धेरै कुरा थाहा पाएँ। जस्तै अब कुन कुन सर्टिफिकेसन गर्दा के हुँदो रहेछ, कसरी जाने, कसरी बिगिन गर्ने आफ्नो के अरे करियर। सो मैले भएको सिसिएनई बुट क्याम्प पनि पार्टिसिपेट गरेर धेरै कुरा थाहा पाएँ। अनि उहाँले जुन पढाउनु भएको कुराहरू छ सबै प्र्याक्टिकल इम्प्लिमेन्टेसनको कुराहरू थियो, अनि जुन अहिले मैले कलेजमा फिल गरेको कुरा छ, अब कलेजमा त एकदम सर्फेसली पढाइ हुन्छ, जुन हामीले त्यो डेप्थमै पुग्दैन क्या। अनि सरसँग पढ्दा मैले के थाहा पाएँ, हरेक कुरा डेप्थमा पढाउनु हुन्छ सरले, अनि त्यसले गर्दा आफ्नो त्यो हुन्छ नि इगरनेस एन्थुजियाजम क्रिएट हुन्छ क्या आफूमा। त्यो क्रिएट भएपछि हामीले अनि ल यो गर्ने भनेपछि गर्ने भन्ने टाइपको फिल आउँछ क्या मनबाट पनि। अनि ल गर्ने भनेपछि अब हामीले अब कुनै पनि भनौँ न अब त्यही अब मैले एन प्लस पनि अहिले बुट क्याम्प पार्टिसिपेट गरेको छु, र मैले धेरै आफूमा चेन्जेस पनि पाएँ क्या, सिसिएनए पढ्दा पनि पाएँ र अहिले पनि पाइरहेको छु। अनि त्यही हो अब अब अबको आउने जेनेरेसन र मेरो भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दा, आइटीको करियर पाथ कुनै बेला पनि स्टार्ट गर्दा हुन्छ क्या। त्यो पर्टिकुलर ए छैन कि तपाईँ प्लस टू पास गरेर आइटी पढ्ने भनेर, तपाईँले जसरी पनि स्टार्ट गर्न सक्नुहुन्छ। अनि यो नेटवर्किङ नेपालमा तपाईँले हाम्रो ग्रुप छ होइन, धेरैजना एक्सपिरियन्स स्टुडेन्ट हुनुहुन्छ सरको, उहाँहरू ग्रुप छ, टिम छ, त्यहाँबाट तपाईँले आफ्नो नजानेको कुरा अब कसरी आइटी करियर स्टार्ट गर्ने, कसरी पढ्ने भन्ने कुरा सोध्न सक्नुहुन्छ। त्यही हो, थ्याङ्क यू।